So hello everybody, welcome to the channel. Today we have one of the most important topic foundation engineering related Culmans graphical method. So Culmans graphical method is the most important active case. So in the exam, Culmans graphical method is the case of active and passive. So active case is the Culmans graphical method use the value of Culmans graphical. त्यो चाहिँ रहेको छ र यसमा चाहिँ हामीले मेन भनेको के छ भन्दा यसमा चाहिँ हामीले एक्टिभ प्रेसर कति हुन्छ भन्ने कुरा चाहिँ फाउन्ड गर्छौ कुलमान्सले मेथड दिएको छ दुईटा मेथड छ यसमा हैन फर्स्ट भनेको एक्टिभ केस रहेको छ त्यसपछि चाहिँ हाम्रो के हुन्छ त प्यासिभ केस हुन्छ र अहिले चाहिँ के रहेको छ भन्दा एक्टिभ केस हामीले पढिरहेका छौ ओके बाइ द युजिंग कुलमान्स ग्राफिकल मेथड एक्टिभ अर्थ प्रेसर कति हुन्छ भनेर हामीले चाहिँ यहाँ निकाल्न गइरहेका छौ ओके र यसमा चाहिँ मैले भनिसके कि एक्टिभ र प्यासिभ केस हुन्छ ओके सो यो चाहिँ वन अफ द मोस्ट इम्पोर्टेन्ट रहेको छ र मैले यहाँ तपाईले अहिले हेर्दा धेरै गाह्रो लाग्यो होला तर तपाईले मैले भनेको कुराहरु जस्ट बुझ्दै जानु भयो भने तपाईले सजिलो छ हैन केही गाह्रो नि मान्नु पर्दैन सो फर्स्ट भने के हो त एक्टिभ केस मा के छ भन्दा अब चाहिँ एक्टिभ प्रेसर निकाल्नु पर्यो यसमा एक्टिभ प्रेसर निकाल्नको लागि फर्स्ट हामीले चाहिँ के गर्छौ भन्दा हामीसँग यसमा चाहिँ यो जुन वाल छ यसमा चाहिँ यो वाल को कति हुने भयो त अल्फा एंगल हुने भयो ओके यो अल्फा एंगल मा चाहिँ यो हुने भयो यो चाहिँ दिएकै हुन्छ तपाईले क्वेशनले अब यो दिएको हुन्छ हैन यो फिगर चाहिँ हामीले त बनाउन सकिहाल्छ यो अल्फा एंगल हुने भयो र यो अल्फा एंगल भइसकेपछि अब चाहिँ हामीले के गर्नु पर्छ भन्दा यहाँबाट दुईटा लाइन तान्नु पर्छ एउटा लाइन यो तान्नु पर्यो एउटा लाइन यो बीई मैले भने भने र यसलाई एई भने भने यो दुईटा लाइन चाहिँ हामीले तान्नु पर्यो ओके सो यो दुईटा लाइन तान्नको लागि तपाईसँग अलरेडी अल फाइ एंगल हुन्छ ओके यो फाइ एंगल हुने भयो र यो यो एंगल आई हुन्छ ओके र फर्स्ट हामीले के गर्छौ त यहाँ मैले तपाईलाई स्टेप्सहरु पनि देखाउँदै जान्छु तपाईलाई बुझ्नलाई सजिलो हुन्छ स्टेप्सहरु के छ भन्दा फर्स्टमा ड्र फाइ लाइन एई एट एन एंगल फाइ टु द होरिजन्टल यहाँ के भनेको छ त यो फाइ एंगल चाहिँ हामीले एउटा एई बनाउँछौ हैन ए बाट यहाँ ई सम्मको लागि एउटा फाइ एंगल हुने गरी के गर्यो त मैले हामीले चाहिँ एई लाइन ड्र गरे ओके फाइ एंगल यो सँग होरिजन्टल सँग है त यो होरिजन्टल सँग फाइ एंगल हुनु पर्यो यो पुरै हैन यहाँ सम्म मात्र हो ओके आई होप तपाईले बुझ्नु भयो होला फाइ एंगल यहाँ सम्म बनाए ओके त्यसपछि सेकेन्डमा के छ ड्र लाइन बी एट एंगल आई त्यसपछि हामीले चाहिँ बीई लाइन ड्र गर्यो यो बी लाइन ड्र गर्यो के त यो पनि होरिजन्टल यो जुन यस्तो लाइन छ नि यो सँग होरिजन्टल हुने गरी आई एंगल मैले के गरे त यसरी चाहिँ दुईटा लाइन तान्ने अब दुईटा लाइन तान्ने बित्तिकै त अब कुनै एउटा ठाउँमा त मिट हुन्छ त्यो मिट भएको प्वाइन्ट नै के हो त ई हो ओके त्यसपछि थर्डमा के छ ड्र प्रेसर लाइन एडी मेकिंग एन एंगल अल्फा माइनस डेल्टा विथ द लाइन एई त्यसपछि हामीले चाहिँ के गर्यो त एडी लाइन बनायो हैन एडी लाइन तपाईले यहाँ हेर्न सक्नुहुन्छ एडी त्यसपछि के भनेको छ भन्दा ड्र अ लाइन एडी मेकिंग एन एंगल अल्फा माइनस डेल्टा विथ लाइन एई यो जुन हाम्रो एई छ नि यहाँबाट हामीले चाहिँ एउटा के गर्यो त एउटा लाइन एडी बनायो ओके त्यसको एंगल के छ त अल्फा माइनस डेल्टा यो जुन अल्फा थियो नि त्यसबाट चाहिँ हामीले डेल्टा यो मानौ यो एंगलमा हाम्रो यति गइरहेको छ यहाँ के छ त यो डेल्टा एंगल छ भने यो कति हुने भयो अल्फा माइनस डेल्टा हुने भयो हैन र अब यो अल्फा माइनस डेल्टा एंगल हुने गरी चाहिँ हामीले के गर्छौ त यो एई सँग हुने गरी एउटा लाइन एडी चाहिँ हामीले ड्र गर्छौ ओके यो सँग होइन कि हामीले चाहिँ यो एडी सँग सो के गरे त मैले अल्फा माइनस डेल्टा एंगल एई सँग हुने गरी एउटा लाइन एडी ताने ओके जसलाई चाहिँ हामीले के भन्छौ त यसलाई प्रेसर लाइन भन्छौ र यो जुन लाइन थियो एई यसलाई हामीले के भन्छौ त यसलाई यसलाई चाहिँ फाइ लाइन भन्छौ हामीले ओके त्यो चाहिँ हामीले गर्यौ त्यसपछि के छ त डिवाइड लाइन बीएफ इन्टु नम्बर अफ पार्ट्स अब यो चाहिँ हाम्रो जुन बीएफ आयो नि यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ यो एई भयो हैन अब चाहिँ हामीसँग के छ त अर्को लाइन भनेको बीएफ रहेको छ ए बी रहेको छ बीई लाइक चाहिँ के गर्यो हामीले त नम्बर अफ पार्ट्स मा डिवाइड गर्यो बी भनेको हाम्रो यो छ यसमा मानौ मैले अहिले के गरे त बी 1 2 3 4 5 गरे हैन तपाईले जति पनि गर्न सक्नुहुन्छ एज अ रिक्वायरमेन्ट मैले के गरे त अहिले बी 1 2 3 4 गरे ओके नम्बर अफ पार्ट मा डिवाइड गरे त्यसपछि जॉइंट बी 1 2 3 4 विथ अ ए सच दैट ट्रायल वेज एबीसी एबी बी एबी 1 एबी 2 एबीसी आर फॉर्मड अब चाहिँ हामीले के गर्यो त यो बी बाट के गर्नु पर्यो त बी 1 बी 2 बी 3 विथ ए ए सँग चाहिँ हामीले चाहिँ यो छ नि यहाँ
तपाईले हेरिराख्नु भएको छ अब यो ए सँग के गर्यो त हामीले सबै प्वाइन्ट लाई चाहिँ के गर्यो त यसरी चाहिँ जोइन गर्यो बी 1 2 3 4 5 लाई हामीले चाहिँ यसरी एउटा लाइनले जोइन गर्यो ओके त्यसपछि के भनेको छ त लोकेट भ्यालु अफ वेट अफ ट्रायल वेज W1 W2 एन्ड W1 लाइन AE रिप्रेजेन्ट बाइ B1 2 3 अब चाहिँ हामीले के गर्यो त अब यो लाइन AE सँग चाहिँ हामीले वेट हुने गरी यो जुन वेट अफ ट्रायल वेज हुन्छ नि W1 W2 त्यो लेन हुने गरी चाहिँ हामीले के गर्यो त ए रिप्रेजेन्ट ए लेनमा चाहिँ हामीले के गर्यो त जसरी चाहिँ भी 1 2 3 4 5 गरेका थियौँ त्यसरी यो डिस्टान्स भनेको एउटा कुरा याद राख्नु होला यो जुन डिस्टान्स हुन्छ नि यो चाहिँ सेम राख्नुपर्ने हुन्छ हामीले ओके सो त्यस्तै सेम डिस्टान्स हुने गरी हामीले के गर्यो त भी 1 2 3 4 5 चाहिँ हामीले यसरी ए लेनमा पनि के गर्यो त डिनो नोटेसन गर्यो त्यसपछि ड्र लाइन प्यारलल टु एडी फ्रम पोइन्ट A1 A2 A3 पोइन्ट्स B1 जसरी चाहिँ अब यो भयो नि हाम्रो यो अब यहाँबाट के गर्यो त हामीले एउटा अब प्यारलल लाइन तान्छौँ ओके यहाँ तपाईँले हेरिराख्नु भएको छ ड्र अ लाइन टु द प्यारलल लाइन टु एडी फ्रम पोइन्ट्स A1 A2 A3 पोइन्ट्स B1 B2 एन्ड B3 यो चाहिँ रहेको छ सो अब यति बुझिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भन्दा यो यताको पोइन्ट पनि हाम्रो फिक्स भइसक्यो यताको पोइन्ट पनि अब फिक्स भइसक्यो अब के गर्छौँ हामीले यो लाइन पनि हाम्रो फिक्स भइसकेको छ अब यो जुन भी 1 2 3 4 5 छ नि यसबाट चाहिँ हामीले लाइनहरू तान्छौँ जस्तै मानौँ अहिले के छ त हाम्रो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो फर्स्ट भनेको हाम्रो भी भयो होइन सो यो भीमा के गर्छौँ त हामीले फर्स्ट भनेको भीबाट हामीले चाहिँ योसँग प्यारलल हुने गरी जस्तै योसँग प्यारलल हुने गरी हामीले चाहिँ के गर्छौँ यसरी लाइन तान्छौँ ओके योसँग प्यारलल हुने गरी हामीले चाहिँ यसरी लाइन तान्छौँ ताकि यो मिट कहाँ होस् त यो भीमा मिट होस् त्यस्तै अब सेकेन्डको लागि सेकेन्डमा पनि हामीले के गर्छौँ त योसँग प्यारलल हुने गरी के गर्छौँ त यसरी एउटा लाइन तान्छौँ जुन चाहिँ के हुन्छ वनबाट यो वनमा मिट हुने गरी यो जुन लाइन छ नि हाम्रो यहाँ मिट हुने गरी त्यसपछि हामीले चाहिँ के गर्छौँ त टूबाट पनि यो जुन हाम्रो लाइन छ यसरी गएको छ नि टू यसरी लाइन गएको भने त टू हाम्रो अब यो टूबाट योसँग प्यारलल हुने गरी यसरी चाहिँ हामीले लाइन तान्छौँ त्यस्तै यो जुन हाम्रो यसरी चाहिँ थ्रीमा गएको छ नि अब यो थ्री र यहाँको थ्रीबाट के गर्छौँ त यो जुन योसँग प्यारलल हुने गरी यसरी लाइन हामीले तान्छौँ त्यस्तै अब यो फोरबाट यो फोर पोइन्ट भयो र यहाँको फोर यता रहेको छ होइन सो अब यो फोर र यो फोरबाट पर्ने गरी यो लाइनसँग हामीले चाहिँ के गर्छौँ त प्यारलल हुने गरी लाइन तान्छौँ होइन अब प्यारलल हुने गरी जहाँ कट हुन्छ यहाँ नि हुनसक्छ यहाँ नि जहाँ भयो त्यहाँ हाम्रो पोइन्ट आउने भयो त्यस्तै फाइभमा पनि भयो यहाँबाट यहाँ हामीले फाइभ गरेका थियौँ फाइभमा यहाँबाट यहाँ जहाँ गयो यहाँ भयो अब जति पोइन्टहरू बन्यो नि यो सबैले हामीले चाहिँ के गर्यो त यसरी स्मुथ कर्भले चाहिँ हामीले जोडिदियो अब जोडिसकेपछि जुन एउटा यस्तो चाहिँ कर्भ आयो त्यो भनेको एउटा प्रेसर लोकस हुने भयो ओके स्मुथ कर्भ विच द प्रेसर लोकस चुज पोइन्ट सी डाइस अब चाहिँ हामीले के गर्छौँ त एउटा पोइन्ट चाहिँ सी डाइस चुज गर्नु पऱ्यो प्रेसर लोकसमा पर्ने गरी सच द्याट ट्यान्जेन्ट टु द कर्भ एट दिस पोइन्ट इज प्यारलल टु द फाइल लाइन ए अब चाहिँ यहाँ हामीले चाहिँ यो त हाम्रो एउटा कर्भ आयो होइन अब यो कर्भ आइसकेपछि हामीले चाहिँ यसमा एउटा यस्तो पोइन्ट चुज गर्नु पऱ्यो जुन चाहिँ के हुन्छ त यो जुन ए छ नि यो जुन हाम्रो लाइन ए रहेको छ योसँग चाहिँ प्यारलल हुनु पऱ्यो होइन मानौँ हामीले यहाँ बनायो भने यहाँ प्यारलल हुन्छ त प्यारलल हुँदैन अब प्यारलल हुँदाखेरि के हुनु पऱ्यो त यो कर्भसँग ट्यान्जेन्ट पनि हुनु पऱ्यो अब कस्तो यस्तो ट्यान्जेन्ट हुनसक्छ होइन अब यस्तो ट्यान्जेन्ट भयो भने योसँग त प्यारलल भएन होइन अब यहाँ पनि तपाईँले ट्यान्जेन्ट बनाउन सक्नुहुन्छ यो त योसँग प्यारलल भयो त भएन यस्तो ट्यान्जेन्ट हामीले बनाउनु पऱ्यो कि यो लाइन एसँग ट्यान्जेन्ट हुने गरी चाहिँ हामीले बनाउनु पऱ्यो सो त्यसको लागि चाहिँ हामीसँग के छ अप्सन यसरी चाहिँ हामीले बनायो भने योसँग प्यारलल नै हुन्छ र योसँग ट्यान्जेन्ट नै हुन्छ सो यसरी चाहिँ मैले के गरेँ त एउटा ट्यान्जेन्ट लाइन ताने ओके अब यो ट्यान्जेन्ट लाइन तानिसकेपछि ड्र लाइन सिसी ड्यास प्यारलल टु द एडी अब ट्यान्जेन्ट लाइन तानेको एउटा पोइन्ट आउँछ होइन यो पोइन्ट आयो अब यसलाई चाहिँ के गर्छु म अब ड्र लाइन सी डाइस सी डबल डाइस प्यारलल टु एडी अब यो जुन हाम्रो एडी छ नि योसँग प्यारलल हुने गरी म के गर्छु त यसरी चाहिँ यो जुन ट्यान्जेन्ट पोइन्ट छ योबाट चाहिँ यसरी हामीले चाहिँ के गर्छौँ एउटा लाइन तान्छौँ ओके योसँग प्यारलल हुने गरी र यो ट्यान्जेन्ट पोइन्टबाट हामीले चाहिँ लाइन तान्छौँ द म्याग्नेच्युड अफ सी डाइस सी डबल डाइस नेचुरल युनिट गिभ्स एक्टिभ प्रेसर र यो जुन यति हुन्छ नि यसले चाहिँ के दिन्छ त एक्टिभ प्रेसर पिए दिने भयो त्यसपछि के भनेको छ त जोइन्ट एसी ड्यास एन्ड प्रड्युस टु मिट सर्फेस अफ ब्याकफिल एट सी एसी इज रप्चर लाइन त्यसपछि के गर्छ त हाम्रो चाहिँ जोइन्ट ए र सी जुन ड्यास छ नि यसले चाहिँ हामी चाहिँ के गर्छौँ त यसरी चाहिँ जोइन गर्छौँ र यो जोइन गर्दाखेरि यो जुन बिई लाइन थियो नि
त्यो लाइनमा मिट हुने गरी हामीले चाहिँ एउटा लाइन बनाउँछौँ र यो जुन लाइन बन्छ नि यसलाई चाहिँ हामीले के भन्छौँ त रफ्चर लाइन भन्छौँ ओके र यसरी चाहिँ हामीले के गर्छौँ त कुलमान्स ग्राफिकल मेथडबाट एक्टिव केस हामीले चाहिँ यसरी बनाउँछौँ ओके र स्टेप बाई स्टेप मैले तपाईँले भनिसकेँ तपाईँले चाहिँ बुझ्नुभयो होला होइन यो स्टेप्सहरू नलेख्दा नै हुन्छ यो तपाईँले यो फिगरलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो ओके र यसरी चाहिँ हामीले के गर्छौँ त यो जुन भेल्यु आउँछ नि सी डान्स र सी डबल डान्स त्यो भनेको के हुने भयो त हाम्रो एक्टिभ एक्चुअल एक्चुअल प्रेसर हुने भयो ओके यहाँ त मैले लेखिदिइसकेको छु नेचुरल युनिट्स गिभ्स एक्टिभ प्रेसर पिए अब चाहिँ मैले तपाईँले के भनेको जति तपाईँले डिस्टान्स फरक फरक नै हुनसक्छ सबैको होइन कसैले 5 सेन्टिमिटर लिएला कसैले 1 सेन्टिमिटर लिएला कसैले 2 सेन्टिमिटर लिएला होइन तर चाहिँ यहाँ पनि जतिको सेन्टिमिटरमा हुन्छ यहाँ पनि त्यति नै सेन्टिमिटरमा हुन्छ त्यही भएर चाहिँ के हुन्छ त्यसको नेचुरल युनिट चाहिँ सेम हुन जान्छ ओके सो दिस इज अल अबाउट कुलमान्स ग्राफिकल मेथड फर एक्टिभ केस थ्याङ्क यू भेरी मच सी यु इन नेक्स्ट भिडियो प्लिज डु सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन सो यु विल गेट रेगुलर अपडेट